आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई एनसेल एप भित्र रहेका विभिन्न सुविधाहरूको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईले पनि यसबारे जान्न चाहनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। अब लागौं आजको विषयवस्तुतर्फ। एनसेल एपका विभिन्न विषयवस्तुबारे जान्नको लागि तपाईसँग एनसेल एप हुन जरुरी छ। यदि एनसेल एप छैन भने तपाईले प्ले स्टोरबाट इन्स्टल गर्न सक्नुहुनेछ। त्यसलाई तपाईले सजिलै इन्स्टल गर्न सक्नुहुनेछ र त्यसलाई चाहिँ तपाईले आफ्नो मोबाइल नम्बर राखेर रजिस्टर गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नसाथ तपाईले 1 GB डेटा फ्रीमा पनि प्राप्त गर्न सक्नुहुनेछ। र अब लागौं एनसेल एप तर्फ र जानौं एनसेल एप भित्र के फिचरहरू रहेका छन् त त्यसबारे हेर्नको लागि एनसेल एपमा आइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ विभिन्न फिचरहरू रहेका छन्। पहिलो फिचर रहेको छ रिचार्ज। तपाईले चाहिँ एनसेल एपबाट नै रिचार्ज गर्न नै सक्नुहुनेछ। रिचार्ज गर्नको लागि तपाईले अनलाइनबाट गर्न सक्नुहुनेछ। स्क्यान कोड तपाईले कोड स्क्यान गरेर पनि गर्न सक्नुहुनेछ र पिन कोड यहाँ राखेर पनि गर्न सक्नुहुनेछ। तपाईले चाहिँ अनलाइनबाट गर्नको लागि चाहिँ तपाईले यहाँ कति अमाउन्ट राख्ने हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ र तलपट्टि रहेको छ तपाईले चाहिँ तलपट्टि चुज गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ तलपट्टि रहेको 100 मा चुज गर्दै र यहाँ देखाएको छ भिजा, कनेक्ट आइपीएस, इसेवा, खल्ती, आइएमईपी र प्रभुपे। तपाईले चाहिँ यिनीहरुबाट तपाईले अनलाइन रिचार्ज गर्न सक्नुहुनेछ र कोड स्क्यान तपाईले यहाँ आएर कोड स्क्यान पनि गर्न सक्नुहुनेछ। र यतापट्टि रहेको छ इन्टर पिन। तपाईले चाहिँ यहाँ 16 अङ्कको पिन कोड राखेर रिचार्ज गर्न सक्नुहुनेछ। र तपाईले चाहिँ यतापट्टि देख्न सक्नुहुनेछ कुनामा रहेको छ बाइ प्याकेज। यहाँ आइसकेपछि तपाईले यहाँ विभिन्न प्याकेजहरू जस्तै अफर, डेटा प्याक, भोइस प्याक जस्ता विभिन्न अफरहरू तपाईले एक्टिभेट गर्न सक्नुहुनेछ र डेटा प्याक र भोइस प्याक पनि यहीँबाट एकदमै सस्तो दरमा बोनस सहित एक्टिभेट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ अफरमा आइसकेको छु र म तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ अफरहरू रहेका छन्। विभिन्न एनसेलले ल्याएको विभिन्न समयमा ल्याएको विभिन्न अफरहरूको लागि चाहिँ तपाईले यहाँ आएर हेर्न सक्नुहुनेछ। र यता डेटामा आइसकेपछि चाहिँ तपाईले डेटा प्याकहरू देख्न सक्नुहुनेछ। यहाँ चाहिँ डेटा प्याकहरू रहेका छन्। जस्तै सुरुमा रहेको छ 400 MB तपाईले यो फ्रीमा एक्टिभेट गर्न सक्नुहुनेछ। यो 400 MB चाहिँ तपाईले एक्टिभेट गर्नुभएको छैन भने चाहिँ यहाँबाट एक्टिभेट गर्न सक्नुहुनेछ। र तलपट्टि रहेको छ विभिन्न डेटा प्याक र यहाँ चाहिँ तपाईले आफुलाई मनपर्ने डेटा प्याक छानेर एक्टिभेट गर्न सक्नुहुनेछ। र भोइस प्याक पनि रहेको छ यतापट्टि। तपाईले चाहिँ यो भोइस प्याक पनि एक्टिभेट गर्न सक्नुहुनेछ र एसएमएस प्याक पनि रहेको छ। यो एसएमएस प्याकहरू पनि रहेका छन् विभिन्न। तपाईले अल टाइम एसएमएस पनि एक्टिभेट गर्न सक्नुहुनेछ। रोमिङ सुविधा पनि रहेको छ। यहाँ चाहिँ विभिन्न देशहरुको लागि रोमिङ सर्भिस चाहिँ एक्टिभेट गर्न सक्नुहुनेछ। र अर्को रहेको छ माई प्याकेज। तपाईले चाहिँ आफूले एक्टिभेट गरेको डेटा प्याक, भोइस प्याक, एसएमएस प्याक साथै तपाईको सिममा एक्टिभेट भएको विभिन्न सर्भिसहरुको बारेमा पनि तपाईले यहाँ गएर हेर्न सक्नुहुनेछ। र यदि तपाईले डेटा प्याकहरु चाहिँ एक्टिभेट गर्नुभएको छ भने चाहिँ यहाँ देखिन्छ र तपाईको भोइस प्याक यता देखिन्छ र यहाँ चाहिँ विभिन्न सर्भिसहरु देखिन्छ। अहिले चाहिँ मेरो सिममा चाहिँ यी सर्भिसहरु चाहिँ एक्टिभेट भएको छ। यसरी तपाईले पनि हेर्न सक्नुहुनेछ। र अर्को रहेको छ कल डिटेल्स। तपाईले चाहिँ यहाँबाट कल डिटेल्स पनि हेर्न सक्नुहुनेछ। कल डिटेल्स हेर्नको लागि चाहिँ तपाईले यहाँ डेट छान्नुपर्ने हुन्छ 7 दिन भित्रको। तपाईले चाहिँ 7 दिनसम्मको कल डिटेल्स हेर्न सक्नुहुनेछ। यसरी चाहिँ तपाईले सिलेक्ट गर्नुभयो भने एउटा ओटीपी कोड आउँछ। त्यो ओटीपी कोड यहाँ राखेपछि तपाईले कल डिटेल्स हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले क्यान्सल गर्दिए। अर्को फिचर अन्तर्गत जान्छु म र तपाईले चाहिँ प्रोफाइलमा जानुभयो भने चाहिँ माथि र यहाँ सुरुमा देख्न सक्नुहुनेछ सिम कसको नाममा रहेको छ भनेर यहाँ देखिरहेको छ। यो चाहिँ तपाईको जुन व्यक्तिको नाममा सिम छ त्यही नै नाम यहाँ देखाउँछ माथि। तपाईको
सिम कसको नाममा छ भनेर पनि यहाँबाट देख्न सक्नुभयो। र तलपट्टि जानुभयो भने चाहिँ तपाईले रेफर अ फ्रेन्डमा जानुभयो भने चाहिँ तपाईले यहाँ अन्य व्यक्तिको लागि चाहिँ एनसेल्याpp रेफर गर्नुभयो भने चाहिँ तपाईलाई 1 GB डेटा फ्रीमा आउँछ। तपाईले रेफर गर्नुभयो भने चाहिँ र तलपट्टि आउनुभयो भने चाहिँ तपाईले गिफ्टहरु विभिन्न प्रकारका एसएमएस प्याक भोइस प्याकको गिफ्ट अरूलाई दिन चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँबाट सेन्ड गर्न सक्नुहुनेछ। र एनसेलमा यति धेरै प्रकारका गिफ्टहरु रहेका छन्। यति तपाईले चाहिँ गिफ्ट दिनको लागि चाहिँ तपाईले यसलाई ट्याप गर्नु होला। ट्याप गरिसकेपछि चाहिँ सेन्डमा भन्ने अप्सनमा जानु होला र सेन्ड गरिसकेपछि तपाईले यहाँ मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र यहाँ केही एसएमएसहरु मेसेजहरु लेख्न सक्नुहुनेछ। यहाँ मेसेज लेखेर चाहिँ तपाईले सेन्ड गरिदिनु भयो भने चाहिँ त्यो गिफ्ट सेन्ड हुन्छ। र यहाँबाट चाहिँ तपाईले पिन नम्बर पुक नम्बर चाहिँ चाहिएमा पनि यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँ भित्र गएर चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। र अर्को रहेको छ पीआरबीटी सर्भिस। तपाईले चाहिँ पीआरबीटी सर्भिसलाई नै एक्टिभेट गर्न सक्नुहुनेछ एनसेल्याppबाट नै। तपाईले चाहिँ यहाँ विभिन्न किसिमका गीतहरु सर्च गर्न सक्नुहुनेछ र टोनमा राख्न सक्नुहुनेछ। मेरो टोनमा चाहिँ कुनै पनि रहेको छैन। यसबाट चाहिँ तपाईको ब्यालेन्स चाहिँ कट्छ। र एनसेल्याppमा चाहिँ विभिन्न सुविधाहरु रहेका छन्। अहिलेको लागि चाहिँ तपाईले धेरै कुरा बुझिसक्नुभयो होला। यिनी थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला। अर्को भिडियोमा भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।